बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू आज मिति 2077 साल कार्तिक 10 गते सोमबार विजयादशमीको उपलक्ष्यमा आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने, फेसबुक लाइभलाई सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आज पनि सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र साथसाथै विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूमा हिंसाको बाटो त्यागेर अहिंसाको मार्गमा हिँड्न सकोस्, असत्यको मार्ग त्यागेर सत्यको मार्गमा हिँड्न सकोस् र अधर्मको मार्गलाई छोडेर धर्मको मार्ग समाउन सकोस् र साँच्चैकै आफूलाई आफूमाथि विजय प्राप्त गर्न सकोस् भन्ने शुभकामना दिँदै आजको धर्मदेशना धर्मसाकच्छा शुभारम्भ गर्ने अनुमति पनि चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज विजयादशमी यानी कि धम्म विजयादशमी यानी कि शस्त्र अस्त्र परित्याग दिवस यानी कि हिंसामाथि अहिंसाको विजय, असत्यमाथि सत्यको विजय र अधर्ममाथि धर्मको विजय विजयादशमीको बारेमा आज पनि हामी केही छलफल गर्नेछौँ, धम्मसाकच्छा गर्नेछौँ। त करिब एक हप्तासम्म हामीले यो विजयादशमी लगायत विजयादशमीको बारेमा विजयादशमीको सन्दर्भमा हामीले धेरै कुराहरू चाहिँ प्रस्ताइसकेका छौँ। त विजयादशमी बौद्ध जगतमा कसरी मनाइन्छ त वास्तवमा सही रूपमा विजयादशमीलाई कसरी मनाउनु पर्छ र यो विजयादशमी कहाँबाट प्रादुर्भाव भयो, कुन धर्म शिक्षाबाट प्रेरित भएर यो विजयादशमी मनाउन थालियो र केलाई जितियो भने साँच्चैकै विजय हुने रहेछ र मनुष्य भएर जन्मिसकेपछि मनुष्यलाई पराजित गर्ने क्लेशमाथि विजय प्राप्त गर्नु चाहिँ साँच्चैकै विजय कहलाइन्छ। मानवलाई दानव बनाउने त्यस्ता अवगुणहरूलाई परास्त गर्नुमा चाहिँ वास्तविक विजय भनेर कहलाइन्छ। र यी सन्दर्भमा हामीले धेरै कुराहरू देशना पनि गरिसकेका छौँ। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पञ्चमी, छठी, सप्तमी, अष्टमी, नवमी, आज दशमी र आज दशमीको दिनमा साँच्चैकै विजयादशमी चाहिँ मनाउनको निमित्त हामीले 10 वटा दुष्चरित्रहरूलाई परास्त गर्नुपर्छ, 10 वटा पुण्य कार्यहरू जीवनमा सम्पादन गरेर विजय प्राप्त गर्नुपर्छ। परास्त गर्नुपर्ने 10 वटा र विजय प्राप्त गर्नुपर्ने 10 वटा आज यो सन्दर्भमा तपाईहरुलाई म देशना गर्न गइरहेको छु।
र उपासक उपासिका अब संक्षिप्त रूपमा विजयादशमी प्रारम्भ भएको त हामी सबैलाई थाहा भइसकेकै विषय भयो कि मौर्य सम्राट अशोक महाराजले शस्त्र अस्त्रको बलमा कयौं हत्या हिंसा गरे, कयौंलाई परास्त गरे, कयौंलाई मारे काटे, सारा राज्यलाई चाहिँ मारकाटको बलले उसले आफ्नो चाहिँ राष्ट्रमा समावेश गरेर जम्बूद्वीप भरि उसले साम्राज्य खडा गरे। त सुख शान्ति र समृद्धि गर्ने हेतु उसले शस्त्र अस्त्र प्रयोग गरेर सबै माथि हत्या हिंसाको बलले म विजय भए भन्ने ठानेर साराका सारा राष्ट्रहरूमाथि हमला गरेर युद्ध गरेर शस्त्र अस्त्र प्रयोग गरेर विजयको एउटा आयाम उसले चाहिँ सञ्चालन गरेको थियो। त त्यसरी शस्त्र अस्त्रको बलले कसैलाई मारेर, कसैलाई काटेर, कसैलाई परास्त गरेर विजय भए भन्न ठान्ने त्यो अशोक महाराजले कहिले सुख पाएन, कहिले शान्ति पाएन, कहिले उसको जीवनमा समृद्धि भएको भएन। किन त भन्दाखेरि शस्त्र अस्त्र प्रयोग गरेर कसैलाई मारेर काटेर त्यो विजय प्राप्त गर्नु भनेको वास्तविक विजय हुँदै होइन। शस्त्र अस्त्रको बल बुत्तामा कसैलाई परास्त गर्नु त्यो वास्तवमा विजय हुँदै होइन। यो त हाम्रो अशोक महाराजको जीवनकालमा नै हामीले देख्न सक्छौं कि जम्बूद्वीप भरि साम्राज्य खडा गरेका अशोक महाराजले त्यसो भए किन सुख पाएन त, किन शान्ति पाएन त, किन समृद्धि उसले ल्याउन सकेन? त्यसैले विजय भनेको हात हतियार शस्त्र अस्त्रको बलले कसैलाई परास्त गर्नु, कसैलाई हत्या गर्नु, कसैलाई मारकाट गर्नु त्यो सही विजय हुँदै होइन, सही विजय हुँदै होइन। त्यहाँबाट सुख शान्ति र समृद्धि कामी कुनै पनि प्राणीले त्यसरी विजय प्राप्त गरेर सही मानेमा विजय भएको भन्न मिल्दैन। र अशोक महाराजले अन्तस एउटा 7 वर्षको निग्रोध सामनेरको उपदेश सुनेर त वास्तवमा कसैलाई मारेर साँच्चै विजय हुँदैन रहेछ, कसैलाई शस्त्र अस्त्रको बलले परास्त गरेर विजय भएको हुँदैन रहेछ। यो सुख शान्ति र समृद्धिको मार्ग हुँदै होइन। हात हतियार प्रयोग गरेर कसैलाई चाहिँ मार्नु, काट्नु, परास्त गर्नु त यो त दुर्गुणहरू हुन्। यो त चाहिँ मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने यस्ता चाहिँ अवगुणहरू हुन्। वास्तवमा यस्ता अवगुणलाई पो परास्त गर्नुपर्छ त, यस्ता अवगुणमाथि पो विजय प्राप्त गर्नुपर्छ त, अनि मात्रै सही मानेमा विजय हुन्छ भन्ने अशोक महाराजले जानिसकेपछि अब आइन्दा म कसैको हत्या हुने, कसैको हिंसा हुने, कसैको ज्यान लिने, कसैको मारकाट गर्ने यस्ता हिंस्रक मार्गलाई त्यागेर अहिंसाको मार्गमा हिँड्नको निमित्त हात हतियार शस्त्र अस्त्रलाई त्यागेर अब म धर्मको शस्त्र अस्त्र यानी मैत्री करुणा र प्रज्ञाको शस्त्र अस्त्र लिएर कसैलाई मारेर होइन, कसैलाई काटेर होइन, कसैलाई हिंसा गरेर होइन, अब म साराका सारा प्राणीदेखि लिएर मनुष्यहरूसम्मलाई पनि जीवन दिएर म चाहिँ विजय प्राप्त गर्न चाहन्छु। कसैलाई मारेर विजय होइन, अब कसैलाई जीवन दिएर विजय प्राप्त गर्नु।
तपाईले पनि एकचोटि मानेर हेर्नुहोस् न यसरी विजयादशमी मारेर काटेर विजयादशमी मान्ने होइन कि कसैलाई जीवन दिएर एकचोटि विजयादशमी मान्नुहोस् न। यो हो साँच्चैकै विजयादशमी मान्ने भनेको वास्तवमा। र अशोक महाराजले पनि भगवान बुद्धको शिक्षालाई अपनाइसकेपछि सुख शान्ति र समृद्धिको मार्ग चाहने जो कोहीले पनि कसैलाई मारकाट गरेर विजय भएको नठानिकन अरूलाई सुख शान्तिको मार्ग प्रशस्त गरेर उसलाई जीवन दिएर अभय दान दिएर भय त्रास डरमा राखेर होइन। त्यति बेला त अशोक महाराजदेखि सबै डराउँदछ। किन त भन्दाखेरि अशोक महाराजले यति हिंसा गरे, यति मारे, यति काटे, यति युद्ध लडे कि काखमा बसेर दुध खाइरहेको बच्चालाई सम्म हिंसा गरेको थियो। 80 वर्षको बुढाबुढीहरूलाई सम्म पनि काटेको थियो अरे। त्यति चण्डाल थियो अशोक महाराज। तर सबैलाई जितेर संसार जितेर पनि आफूसँग हारे को अशोक महाराज। त्यसैले शस्त्र अस्त्र प्रयोग गरेर कसैलाई मारकाट गरेर हिंसा गरेर तपाईले विजय ठान्नु भएको छ भने तपाई आफूसँग पराजय हुनुभयो। अनि आफूसँग पराजय हुने त्यो चाहिँ विजय के को विजय त वास्तवमा विजयादशमी भनेको त अशोक महाराजले जुन हिंसा कर्मबाट अलग रहेर आफूले कयौं ज्यानहरू मारे, कयौं हिंसाहरू गरेर जुन शस्त्र अस्त्रको बलमा रगत्याम्म पारेर चाहिँ शस्त्र अस्त्र चलाएका थिए ती सम्पूर्ण शस्त्र अस्त्र चाहिँ त्याग गरेर अब आइन्दा म शस्त्र अस्त्र कहिले पनि उठाउने छैन। यो हात हतियार तलवार भाला यो चाहिँ शस्त्र अस्त्रबाट विजय प्राप्त गरे भन्ने यो मिथ्या रहेछ, यो मृग तृष्णा रहेछ। त अब म शस्त्र अस्त्र त अवश्य चलाउँछु, तर यो चाहिँ भाला तलवार होइन, भगवान बुद्धको धर्मको मैत्री करुणा र प्रज्ञाको शस्त्र अस्त्र म चलाउँछु भनेर हत्या हिंसा गर्ने शस्त्र अस्त्र चाहिँ परित्याग गरेर मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेको दिन हो आज। त यस्तो दिनमा अब पनि हामीले कसैलाई मारेको, कसैलाई काटेको, कसैलाई हत्या गरेको रूपमा हामीले विजयादशमी मान्न थाल्यौं भने त्यो सही मानेमा विजयादशमी हुनै सक्दैन। कसैलाई मारेको दिनलाई हामीले विजय उत्सव मनायौं भने त्यो सही हुन्छ? मारेको दिन भनिसकेपछि त त्यो हिंसाको पर्व भयो। त्यो हामी शान्ति चाहने मान्छे अनि हिंसाको पर्वलाई मनाउने, हामी सुख चाहने मान्छे हिंसाको पर्वलाई मनाउने, यो न्यायचित चाहिँ हिँड्दै हुँदैन। त्यसैले यो विजयादशमी भनेको वास्तवमा हिंसाको पर्वमा जुन व्याख्या गरिएको छ, जुन लाडिएको छ, यो सरासर गलत भएको कारणले गर्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्ध महापरिनिर्वाण भएको 200 वर्षपछि मौर्य सम्राट अशोक महाराजले अहिंसाको पर्वको रूपमा जुन सृजना गर्यो, सबैलाई सुख दिए, शान्ति दिए, समृद्धि दिए, सबैलाई धर्म चेतनाको रूपमा विकास गर्ने मार्ग प्रशस्त गरेको दिन हो आज। र सम्पूर्ण चाहिँ जुन बेला अशोक महाराजले अहिंसाको मार्ग रोजे, हिंसाको बाटो त्यागे, त मान्छेहरू चाहिँ सारा मान्छेहरू खुसी भए। बरु उसले शस्त्र अस्त्र प्रयोग गरेर अरूलाई काटेर मारेर उसले राज्य गर्दाखेरि त्यति अशोक महाराजले जनताहरूले त्यति रुचाएका थिएनन्। जब उसले शस्त्र अस्त्र परित्याग गरेर अहिंसाको मार्गमा हिँडे, सारा जम्बूद्वीपभरि अशोक महाराजको जय जयकार गर्यो। यति मात्र होइन उपासक उपासिकाहरू, देवलोकका देवताहरूले पनि अशोक महाराजलाई साधुवाद दिँदै
देवताहरूको पनि प्रिय हुन पुग्यो। देवताहरूले पनि मन पराए अशोक महाराजलाई, त देवताहरूलाई पनि हिंसाको बाटो मन पर्दैन। अब तपाईहरू हिंसाको बाटो रोजेर देवताहरूलाई खुसी पार्ने भनेर लागि परेका छन्। ए बाबा, के भएको? हिंसाको बाटोले कहीँ कतै तपाईँलाई खुसी मिल्छ, कहीँ कतै तपाईँलाई शान्ति मिल्छ, सुख मिल्छ, समृद्धि मिल्छ। यदि तपाईँ त्यसो मिल्छ भन्ने हो भने तपाईँको परिवारमा पनि कसैले हिंसा गरेर ऊ खुसी हुन चाहन्छ भने के तपाईँले हिंसा गरे पनि भयो, के तपाईँले दुःख दिए पनि भयो, के तपाईँलाई चाहिँ मारकाट गरे पनि भयो? तपाईँलाई मारेर काटेर कोही अरू खुसी हुन्छ भने कि अब उनीहरूले गरे पनि भयो र? हुँदैन, त्यस्तो हुँदै हुँदैन। त्यसैले अहिंसाको यो पर्वलाई त हिंसाको पर्व बनाइरहेको छ। यहाँ कति उल्टा भएको छ। अपोजिट, के अपोजिट। आजको दिनमा कति निर्दोष प्राणीहरूको ज्यान गइरहेको होला। कामना गरौँ धर्मको प्रभावले प्राणीहरूको ज्यान नजाओस्, यद्यपि कदाचित गएकाहरू पनि सुगति निर्वाह नै पाओस् भन्ने कामना चाहिँ हामी गरौँ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार कसैको जीवन लिएर होइन, कसैलाई जीवन दिएर जित्नुस्। कसैलाई मारेर होइन, कसैलाई काटेर होइन, प्राणीहरूलाई अभय दान दिएर जित्नुस्। त्यो जित चाहिँ सही जित हुन्छ। र आज साँच्चै सुख, शान्ति र समृद्धि चाहने जो कोहीले पनि विजयादशमीलाई यही रूपमा मान्नुपर्छ। त्यस्ता मान्छेले मात्र आफू मनुष्य भावलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने दुर्गुण, अवगुण, क्लेश आदि इत्यादिलाई जितेको हुन्छ र सही मानेमा ऊ विजयी भएको हुन्छ र उसैले सही मानेमा विजयादशमी मानेको हुन्छ। जुन विजयादशमी भगवान बुद्धको शिक्षाको आधारमा अशोक महाराजले पनि आफैलाई जितेर, क्लेशमाथि जितेर, मैलमाथि जितेर, दुर्गुणमाथि जितेर, दुश्चरित्रमाथि जितेर विजयादशमी चाहिँ धुमधामले चाहिँ मानेको थियो। त हामीले पनि मान्नु परेन? हामीले पनि मान्नु परेन? पर्यो। त उपासक उपासिका, मैले तपाईहरूलाई आज दशमीको दिनमा भएको कारणले गर्दाखेरि 10 वटा दुश्चरित्रहरूमाथि विजय प्राप्त गर्न सकियो भने तपाईहरूले सही मानेमा विजयादशमी मान्न पायो, मान्न सक्यो र आफैले मानेर सन्ततिहरूलाई पनि यसरी मान्ने है विजयादशमी भनेर नमुना दिन सकियो, संस्कार हस्तान्तरण गर्न सक्ने अवस्थामा तपाईहरू पुग्नुहुनेछ। त अघि नै मैले भने कसैलाई मारेर, कसैलाई काटेर विजय प्राप्त गरेको सही रूपमा विजय हुँदैन र आफूभित्र रहेको यो दुश्चरित्र, जुन चरित्रले हाम्रो यो मनुष्यलाई पशुत्वमा, मानवलाई दानवमा लान्छ, त्यस्ता 10 प्रकारका दुश्चरित्रहरू छन्। त्यसैलाई प्रनाह गर्नुपर्ने, त्यसलाई परास्त गर्नुपर्ने, त्यसमाथि विजय प्राप्त गर्नुपर्ने हो र अशोक महाराजले त्यही गरेको थियो। यानि कि धर्मको विजय भयो, धर्म चेतना भयो भने त्यो चाहिँ दुश्चरित्रमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसो भए कुन चाहिँ तत्त्व रहेछ, कुन चाहिँ त्यो पशुत्व रहेछ, कुन चाहिँ त्यो दानत्व रहेछ जसलाई हामीले परास्त गर्नुपर्ने, जसमाथि हामीले विजय प्राप्त गर्नुपर्ने? तपाईँलाई थाहा भएकै कुरा हो। आज दशमी भएकोले 10 वटा कुराको मैले उपदेश गर्न खोजेको।
हाम्रो यो जीवनमा तीनवटा द्वारहरू छन्, ढोकाहरू, काय, वची र मनो। काय शरीर, वची वचन, मनो मन चित्त। यो तीन प्रकारको द्वारहरूले हामीले अकुशल कर्म गरिरहेका हुन्छन्, गर्न सक्छ। यो तीनवटा द्वारले फेरि सुचरित्र पनि गर्न सक्छ, दुष्चरित्र पनि गर्न सक्छ। त सुचरित्रले त हामीलाई मानवबाट उठाएर निर्वाणसम्म पुर्याउन सक्छ, तर मनुष्यबाट पशुत्वमा, मानवबाट दानवमा लान सक्ने दुष्चरित्रलाई हामीले आफूभित्र पालेर राख्यो भने हामी त पराजित हुन्छौँ। विजयादशमी मान्न पाउँदैन हामीले। जबसम्म आफ्नो हृदयमा भएको यो चाहिँ दुष्चरित्रहरूलाई हामीले पालेर राख्छौँ, तबसम्म विजयादशमी सही मानेमा मानेको हुँदै हुँदैन। त्यसैले म तपाईँहरूलाई चाहिँ काय दुष्चरित्र, वची दुष्चरित्र र मनो दुष्चरित्र गरेर तीन प्रकारका, तीन द्वारबाट गरिने दुष्चरित्रहरूको विषयमा यहाँ देशना गर्न गइरहेको छु। तपाईँहरूले पनि सही मानेमा विजयादशमी मान्ने हो भने यो 10 प्रकारको होइन, काय, वची र मनो द्वारबाट गरिने 10 प्रकारको दुष्चरित्रहरूलाई चाहिँ परास्त गर्न सकोस् भनेर मैले देशना गर्नु खोजे। काय दुष्चरित्र 3 प्रकारको, वची दुष्चरित्र 4 प्रकारको, मनो दुष्चरित्र 3 प्रकारको गरी जम्मा 3 द्वारबाट गर्ने दुष्चरित्र भनेको 10 प्रकारको। त्यसैले दशमीको दिनमा 10 प्रकारको त्यो दुष्चरित्रहरूलाई परास्त गर्ने हैन, त्यसमाथि विजय प्राप्त गर्ने, तलवार भालाको शस्त्र अस्त्रले प्रहार गरेर होइन, मैत्री करुणा र प्रज्ञाको हतियारले परास्त गर्ने हो कि। फेरि यसरी चाहिँ हतियार भन्दाखेरि चाहिँ अलिकति डरलाग्दो त किसिमको हुन्छ, तर प्रज्ञाको हतियार पनि छ कि। मैत्रीको हतियार, करुणाको हतियार र प्रज्ञाको हतियार पनि छ। त्यसो भए काय दुष्चरित्र भनेको 3 प्रकारको छ। त्यो काय दुष्चरित्रलाई पनि हामीले परास्त गर्नुपर्छ, त्यसमाथि विजय प्राप्त गर्नुपर्छ। त त्यो काय दुष्चरित्र भनेको के? त काय दुष्चरित्र भनेको सबभन्दा पहिला नै पानातिपाता भनेको प्राणी हिंसा गर्ने त्यो दुष्चरित्र हो। हत्या, हिंसा, प्राणीहरूलाई मारकाट गर्ने त्यो दुष्चरित्र हो। आजको दिन त त्यस्ता प्राणी हिंसा गर्ने, मारकाट गर्ने त्यो दुष्चरित्रमाथि विजय प्राप्त गर्नुपर्ने हो। त्यो दुष्चरित्रलाई परास्त गर्नुपर्ने हो। तर हेर्नुहोस् त उल्टो भइरहेको छ। आजकै दिनमा फेरि चाहिँ दुष्चरित्र गरिरहेको हुन्छ, प्राणी हिंसा गरिरहेको हुन्छ, मारकाट गरिरहेको हुन्छ, हिंसाको मार्ग हिँडिरहेको हुन्छ। हेर्नुहोस् त आजको दिन त त्यस्ता हत्या, हिंसा, मारकाटलाई चाहिँ त्याग्नु पर्ने दिन हो कि। आजदेखि मैले हत्या, हिंसा त्यागे भनेर संकल्प गर्नुपर्ने, अधिष्ठान लिनुपर्ने दिन हो आज। त्यसैले चाहिँ दुष्चरित्र भनेको यो प्राणी हिंसा गर्ने यो कार्य पनि दुष्चरित्र हो। यो चरित्र तपाईलाई कहिले सुख, शान्ति र समृद्धि दिँदैन। दोस्रो काय दुष्चरित्र भनेको चोरी गर्नु, डकैती गर्नु, भ्रष्टाचार गर्नु आदि इत्यादि हो। त विजयादशमीको यो दिनमा त यस्ता चोरी, डकैती, भ्रष्टाचार, बेइमान गरेर चाहिँ धन आर्जित गर्ने जुन चाहिँ दुष्चरित्र छ, यसलाई पनि हामीले त्याग्नु पर्छ। यो दुष्चरित्रमाथि विजय प्राप्त गर्नुपर्छ। र अर्को काय दुष्चरित्र भनेको व्यभिचार हैन, दुर्व्यवहार गर्ने, बलात्कार गर्ने, अर्काको इज्जतमा दाग लगाउने आदि इत्यादि भनेको चाहिँ कामेशु मिच्छाचार यानि कि
व्यभिचार, यस्ता व्यभिचारहरूमाथि पनि विजय प्राप्त गर्नुपर्छ। यस्ता व्यभिचारहरूलाई चाहिँ परास्त गर्नुपर्छ। यदि तपाईँको जीवनमा यो काय दुष्चरित्र तपाईँको जीवनमा छ भने त्यस्तालाई त परास्त गर्नुपर्छ। छैन भने त विजय त भइरहेको रहेछ त। 10 वटा मध्ये एउटा मात्र बाँकी भयो भने त्यसलाई परास्त गर्नुपर्छ, त्यसपछि विजय प्राप्त गर्छ। यो भयो काय दुष्चरित्र, यो शरीरबाट गरिने 3 प्रकारको दुष्चरित्रहरू छन्। त्यो भनेको प्राणी हिंसा, चोरी र व्यभिचार। यो प्राणी हिंसा, चोरी र व्यभिचार माथि आजको दिन म चाहिँ विजय प्राप्त गर्ने, आजबाट म यस्तो चाहिँ कहिले पनि मेरो चाहिँ शरीरबाट प्राणी हिंसा कहिले नगर्ने, मारकाट कहिले नगर्ने, चोरी डकैती भ्रष्टाचार म कहिले नगर्ने, व्यभिचार कसैको बलात्कार, कसैको चाहिँ इज्जतमाथि दाग लगाउने कार्य मेरो यो शरीरबाट कहिले नहोस् भनेर चाहिँ अधिष्ठान लिने, संकल्प लिने दिन हो आज। त्यो दुष्चरित्रमाथि विजय प्राप्त गर्ने, विजय परास्त गर्ने दिन हो आज। चिन्ता गयो है। एउटा द्वारको त तपाईँले पराजय गर्नुभयो, उसलाई त परास्त गर्नुभयो, त्यसमाथि विजय प्राप्त गर्नुभयो। र अर्को वची दुष्चरित्र, हाम्रो यो वचनबाट पनि दुष्चरित्रहरू भइरहेको हुन्छ। दुष्चरित्र भनेको कस्तो? मनुष्यबाट पशुत्वमा झार्न सक्ने, मानवबाट दानवमा लान सक्ने त्यस्ता अवगुणहरू, दुर्गुणहरू, क्लेशहरू, मैलहरू, खिती। अब वची दुष्चरित्र 4 वटा के छन्? 1 नम्बर असत्य वचन बोल्नु। 1 नम्बर असत्य झुठा वचनहरू बोल्ने, सहीलाई गलत, गलतलाई सही, रातोलाई कालो, कालोलाई रातो, भएकोलाई नभएको, नभएकोलाई भएको, यसरी असत्य कुरा बोल्नु 1। दोस्रो चुगली गर्नु, यताको कुरा उता लाने, उताको कुरा यता लाने, दुईटा बीचमा मनमुटाव गराउने, एक आपसमा झगडा गराउनको निमित्त चुगली गर्ने, दोस्रो। तेस्रो नम्बर कडा वचन, असभ्य वचन बोल्नु। कडा वचन, असभ्य वचन भनेको के हो त भन्दाखेरि कसैलाई चाहिँ गिराएर, कसैलाई चाहिँ तपाईको चाहिँ मानहानि गरेर, कसैलाई होच्याएर, सुन्नै नसकिने चाहिँ असभ्य कुराहरू बोल्ने आदि इत्यादि, यसलाई फरुस वाचा भनिन्छ। यस्ता कडा, असभ्य, हीन कुरा गर्ने चिन्ता भयो। त्यसपछि सम्भव लाभ वाचा भनेको चाहिँ व्यर्थको कुरा गर्ने, अर्थ न व्यर्थ गोविन्द गाईको कुरा गर्ने, कामै नलाग्ने, जसले गरेको छ उसलाई पनि काम छैन, जसले सुनेको छ उसलाई पनि काम छैन, त्यो व्यर्थको कुनै अर्थहीन सारहीन कुरा गरेर चाहिँ जीवन बिताउने, त्यसलाई सम्भव लाभ वाचा यानी व्यर्थको कुरा गर्ने। यो वचनबाट 4 प्रकारको दुष्चरित्रहरू गर्छन्। के? चुगली गर्ने, असभ्य कुरा, कडा वचन बोल्ने, व्यर्थको कुरा गर्ने, त्यसपछि तपाईको चाहिँ असत्य कुरा गर्ने। यो 4 प्रकारको बोलीबाट हुने जुन दुष्चरित्रहरू छन् त्यसले तपाईलाई सुख, शान्ति र समृद्धि दिँदैन। र सुख चाहने, शान्ति चाहने, समृद्धि चाहने हामीलाई यस्तो दुष्चरित्र पालेर राख्नु यो घातक हुन्छ। यो विष हो, यो जीवनको लागि, यो बोली वचनको लागि विष हो यस्ता कुराहरू। त्यसैले आजको दिन यस्ता 4 प्रकारका वची दुष्चरित्रलाई के गर्नुपर्छ? परास्त गर्नुपर्छ। यस्ता चाहिँ वची दुष्चरित्र 4 वटा माथि हामीले विजय प्राप्त गर्नुपर्छ। आजदेखि, अहिलेदेखि म असत्य कुरा पनि बोल्दैन, चुगली पनि गर्दैन, कडा वचन र असभ्य कुरा पनि बोल्दैन, र म अर्थ न व्यर्थको कुरा पनि गर्दैन भनेर
संकल्प गर्ने, अधिष्ठान गर्ने आजको दिन गर्नुहोस्। तपाईहरु नगरिकन कहाँ सुख पाइन्छ? सुख चाहने हो भने त गर्नै पर्छ। अब सुख चाहदैन भने त कुरै सक्यो। यसरी पो विजयादशमी मान्ने त, यसरी पो साँच्चैकै विजय हुन्छ त। अब प्राणी हिंसा गर्ने, चोरी गरिरहेकै छ, व्यभिचार गरिरहेकै छ, असत्य चुगली व्यर्थ र तपाईको चाहिँ कडा असभ्य बोलीहरू बोलिरहेको हुन्छ। मैले कसैलाई मारेर म विजय भए भनेर कहाँबाट हुन्छ? र कतिवटा गयो? 7 वटा दुष्चरित्रहरू गए। काय दुष्चरित्र 3 वटा, वची दुष्चरित्र 4 वटा। अब 7 वटा गइसकेपछि 10 वटा दुष्चरित्रहरू छन् जसले तपाईलाई पशुत्वमा लगिरहेको छ, जसले तपाईलाई दानवमा लगिरहेको छ। यस्ता माथि पो विजय प्राप्त गर्नु सही विजय हो। कसैले मारेर काटेर हिंसा गरेर विजय प्राप्त गरेको सही विजय हुन्छ? हुँदैन। त्यसैले हामीले चाहिँ साँच्चै फल्नाले मारे, ढिस्काले मारे भनेर जुन चाहिँ मारे काटे भनेर चाहिँ मनाएको भनेको हिंसाको पर्व भयो नि त। अनि हिंसाबाट कहीँ सुख शान्ति आउँछ, समृद्धि आउँछ? आउँदैन। त अब चाहिँ 3 वटा चाहिँ अर्को चाहिँ दुष्चरित्र छ, मनो दुष्चरित्र भनेर 3 वटा छ। त्यो मनो दुष्चरित्र भनेको यो मनबाट गरिने दुष्चरित्रहरू, नराम्रा चरित्रहरू, अकुशल चरित्रहरू। त्यो के हो त भन्दाखेरि 1 नम्बरमा अविद्या, यानी कि अविद्यामा प्ररि तृष्णामा भुल्नु, यानी कि लोभ स्वभाव। अविद्यामा परि तृष्णामा भुल्ने लोभ स्वभाव, यो पनि दुष्चरित्र हो। यो के को दुष्चरित्र? मनको दुष्चरित्र हो। यो मनको मैल हो, यो मनको क्लेश हो। यो त यसलाई पनि हामीले के गर्नुपर्छ? परास्त गर्नुपर्छ। यसमाथि पनि हामीले विजय प्राप्त गर्नुपर्छ। अर्को व्यापाद। व्यापाद भनेको के हो? क्रोध, यो द्वेष स्वभाव हो। यो व्यापाद भनेको यो क्रोधले, यो द्वेषले हामीलाई चाहिँ पशुत्वमा लगेको छ कि दानवमा लगेको छ कि भनी साध्य छैन। यस्ता विषयमाथि हामीले विजय प्राप्त गर्नु छ, यस्तालाई परास्त गर्नु छ, अनि मात्रै विजयादशमी सम्पन्न हुन्छ। र तेस्रो नम्बरमा मिथ्यादिथि, यानी कि मिथ्या दृष्टि, मोहमा परेर मिथ्या दृष्टिमा पर्नु, सही गलत नछुट्याइकन धर्म संस्कृति परम्परा नाना थरीका बहाना बनाएर मिथ्या दृष्टिहरू गलत धारणा चाहिँ मनमा सृजना गर्ने। यस्तोलाई पनि मनो दुष्चरित्र भनेर भनिन्छ। यानी कि मनको दुष्चरित्र भनेको लोभ द्वेष मोहमा समावेश भएको अविद्या व्यापाद र मिथ्या दृष्टि, यो तीनटा कुरा पनि मनबाट हुने दुष्चरित्र हुन् उपासक उपासिका। त्यसैले यस्ता मनबाट हुने 3 प्रकारको दुष्चरित्रहरूमाथि पनि हामीले विजय प्राप्त गर्नुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। अनि चाहिँ विजयादशमी तपाईँ विजय भयो भने तपाईँ। त्यसैले मनको क्लेशमाथि पनि जित्ने, वचनको क्लेशमाथि पनि जित्ने र शरीरको क्लेशमाथि पनि जित्ने, यसलाई चाहिँ सही मानेमा विजय भनिन्छ। न कि हतियार शस्त्र अस्त्र प्रयोग गरेर कसैलाई मारेर काटेर विजय हुन्छ। त्यो त हिंसाको मार्ग भयो। त्यो हिंसाको मार्गको कहिले पनि अन्त हुँदैन।
कहिले पनि अन्त हुँदैन र त्यो मार्गले सुख शान्ति र समृद्धि पनि हुँदैन। त्यसैले हिंसाको पर्व हामीले कहिले पनि मनाउनु हुँदैन। किन त भन्दाखेरि हिंसाको पर्वले कहिले पनि सुख शान्ति र समृद्धि ल्याउँदैन र यो संसारमा जगजायर कुरा हो। हिंसाबाट कहिले पनि सुख शान्ति र समृद्धि आएको एउटा उदाहरण दिइदिनुहोस् तपाईँ। त्यो हुनै नसकिने कुरा भयो कि जस्तो मात्र हुने, जस्तो छै जस्तो हुने हो कि त्यो वास्तवमा हुँदैन त्यसरी। कयौं यो संसारमा सम्राट होइन, कयौं राजाहरूले कति हिंसा गरेर शान्ति पाउन खोजे, पाएन। अरूको त के अशोक महाराजले त पाएन। त वास्तवमा साँच्चैकै सुख शान्ति र समृद्धि चाहनेहरूले त अहिंसाको पर्व, सत्यको पर्व, धर्मको पर्व, सुचरित्रको पर्व पो मनाउनु पर्यो त, अनि पो सुख शान्ति र समृद्धि हुन्छ। त यहाँनिर दुष्चरित्र 10वटा छन्। यो दुष्चरित्र 10वटालाई तपाईले पराजित गर्न सक्नुभयो भने, विजय प्राप्त गर्न सक्नु भने प्राणी हिंसामाथि प्राणी अहिंसाले जित्ने, चोरीमाथि चोरी नगरेर जित्ने, व्यभिचारमाथि व्यभिचार नगरेर जित्ने, सत्य असत्यमाथि सत्यले जित्ने, चुगली कडा व्यर्थको कुराहरू गर्ने माथि त्यसरी चाहिँ चुगली कडा व्यर्थको कुरा नगरिकन जित्ने, लोभलाई चाहिँ दान गरेर दिने जित्ने, द्वेषलाई शील पालन गरेर जित्ने, मोहमाथि ध्यान गरेर जित्ने। र यो मार्गमा हिँड्नको निमित्त त तपाईले शस्त्र अस्त्र पनि लिनुपर्छ। त्यो शस्त्र अस्त्र भनेको तलवार, त्यो भाला, त्यो चुपी, जसले कसैको गला छिनिन्छ, जसलाई कसैको रगत बगाइन्छ। त हाम्रो हतियार भनेको त कसैको गला नछिनालिकन, कसैको रगत नबगाइकन, कसैको ज्यान नलिइकन उनीहरूको जीवन पनि सुख शान्ति र समृद्धि हुने गरी हामीले जित्ने हो कि। जसरी भगवान बुद्धले चाहिँ सारा प्राणीहरूमाथि विजय प्राप्त गर्दाखेरि कसैको ज्यान गएको छ, त भगवान बुद्धसँग पराजय हुनेहरूको पनि ज्यान जोगिन्छ। भगवान बुद्धसँग हार्नेहरूले पनि सुख र शान्ति र समृद्धि पाइन्छ। ल हेर्नुहोस् त, अब भगवान बुद्धसँग पराजय हुनु पनि साह्रै सुख र शान्ति र समृद्धिको मार्ग हो नि त। किन त भन्दाखेरि भगवान बुद्धले कसैलाई जितियो भने, कसैलाई परास्त गर्यो भने उसको ज्यान लिएर होइन, उसको रगत बगाएर होइन, उसलाई हिंसा गरेर होइन, उसलाई अभय दिएर, उसलाई धर्म दिएर, उसलाई जीवन दिएर उसलाई पराजय गर्छ कि। उसमाथि विजय प्राप्त गर्छ कसरी? उसलाई जीवन दिएर चाहिँ, नराम्रा कुराहरूलाई राम्रो बनाएर, दुष्चरित्रहरूलाई सुचरित्र बनाएर, गलत मार्गमा हिँडेकालाई सही मार्गमा लगाएर भगवान बुद्धले त्यसरी जित्नुहुन्छ के। हो, त्यसलाई भनिन्छ साँच्चैकै विजय। कसैलाई चाहिँ घाँटी रेतेर, कसैलाई रगत बगाएर त्यस्तोलाई पनि विजय भनिन्छ। त्यो हतियार त्यो चलाउने पनि उसलाई पनि अब कसैले बदलाको भावमा मौका आयो भने उसको पनि गर्दन छिनिन्छ। त्यो हत्या हिंसाको मार्ग कहिले पनि अन्त हुँदैन। त्यसलाई सही रूपमा विजय भन्नै सकिँदैन, भन्नै मिल्दैन, नभन्नुस् भन्नै हुँदैन। त्यो यो बुद्ध धर्मको शिक्षाले त्यो भन्दैन, त्यसलाई भन्नै पर्दैन। त भगवान बुद्धसँग पराजय हुनेहरू, कयौं चोर डाकाहरूले भगवान बुद्धलाई मार्न पठाएकाहरू पनि त शस्त्र अस्त्र परित्याग गरेर भगवान बुद्धको शरणमा गए। भगवान बुद्धसँग पराजय भए त उनीहरूको जीवन गएन, उनीहरूले रगतको खोलो बगाउनु परेन, उनीहरूले शिर छेदन गर्नु परेन, बरु उनीहरूले आफ्नो यो शरीर वचन मनको दुष्चरित्रहरूलाई त्यागेर सुख शान्ति र समृद्धि उनीहरूको जीवन भयो। हेर्नुहोस् त, त्यस्तो पो जित। 979 जना चाहिँ मारकाट गरेका अङ्गुली माल पनि भगवान बुद्धको सामुन्ने पराजय भयो।
भयो कि भएन? हत्या हिंसाको मार्गमा हिँडेर चाहिँ गुरु दक्षिणा दिने भनेर चाहिँ अङ्गुलीहरू चाहिँ जम्मा पारेर बसेका अङ्गुली माल नाम मात्र सुन्दाखेरि राष्ट्र थरथर थरथर थर कान्थ्यो। त्यस्तो अङ्गुली माल पनि भगवान बुद्धको सामुन्ने चाहिँ पराजय भयो, हारे। तर अङ्गुली मालको जीवन गएन, गर्दन छिनालेन, रगत बगेन। त के भयो? उसले त सही धर्म चाहिँ जीवनमा पाए, उसले त नयाँ जीवन पायो। पशुत्वलाई पराजय गरेर त उसले चाहिँ साँच्चै मानवता उसमा जाग्यो। कहाँ गयो शिर छेदन भएको? कहाँ गयो रगत बगेको? छैन त। भगवान बुद्धले पराजय गर्दाखेरि पनि पराजित व्यक्तिको पनि विजय हुन्छ के। त्यसरी पो जित्नुपर्छ त। पराजय हुनेहरूको पनि विजय हुने त भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। यसरी विजय गर्नु चाहिँ साँच्चै विजय मानिन्छ। त्यसरी कहाँ कसैको गला छिनालेर, कसैको हत्या हिंसा गरेर त्यसरी सही मानेमा विजय हुँदैन। र हामी कस्ता छौं त भन्दाखेरि निर्बल निर्दोष प्राणीहरूलाई काटेर मारेर विजयादशमी मान्छ। के त्यो सही होला र? रगत बगाएर, गर्दन छिनालेर, हत्या गरेर, हिंसा गरेर त्यो विजय त हुँदैन। कसैले हुन्छ भनेर ठानेको छ भने त्यो मृग तृष्णा हो, त्यो अविद्या हो, त्यो अज्ञानता हो, त्यो पाप, त्यो अकुशल, त्यो दुष्चरित्र हो। त्यस्तालाई त त्याग्नु पर्ने, त्यस्तालाई त जित्नु पर्ने दिनमा। अनि त्यही कार्यलाई चाहिँ ऊर्जा दिँदै अगाडि बढायो भने त के को विजयादशमी? त्यो त पराजय दशमी भयो। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार मैत्री, करुणा र प्रज्ञाको हतियार चलाएर कसैलाई परास्त गर्यो, कसैमाथि विजय प्राप्त गरे पनि पराजय हुनेको पनि विजय नै हुन्छ। विजय हुनेको त विजय नै हुन्छ। त्यहाँ पराजय, त्यहाँ चाहिँ हैन, विजय नै विजय हुन्छ। अनि मात्रै हार्नेको पनि विजय। विन विन क्या, विन विन। जित्ने पनि जित्यो, हार्ने पनि जित्यो। र अङ्गुलीमालको कुरामा चाहिँ भगवान बुद्ध त जितिहाल्यो। अब भगवान बुद्ध त विजय, धम्म विजय राज हो नि त। भगवान बुद्ध त कसैले हराउन सक्दैन। यो त्रिलोकमा कसैले कुनै विषयमा पनि हराउन सक्दैन। न धन सम्पत्तिमा, न रूप सम्पत्तिमा, न भौतिक सम्पत्तिमा, न प्रज्ञा सम्पत्तिमा, कुनै पनि सम्पत्तिमा, कुनै पनि चिजमा भगवान बुद्धलाई त्रिलोकमा हराउन सक्ने कोही पनि छैन। त्यसैले धर्मराज भगवान शास्ता, उहाँ भगवान शास्ताकोमा जतिको धन सम्पत्ति हुने को छ र? यो संसारमा रूप सम्पत्ति हुने को छ र? बल सम्पत्ति हुनेमा को छ र? प्रज्ञा सम्पत्ति हुनेमा को छ र? पुण्य सम्पत्ति हुनेमा को छ र? दाज्न चाहिँ मिल्दैन। भगवान बुद्ध अतुलनीय भगवान शास्ता, सम्मा सम्बुद्ध मतुलं सस्सधम्म गनुतमं भनेर अभिधम्ममा आउँछ कि सम्यक सम्बुद्ध, सम्मा सम्बुद्ध मतुलं। सम्यक सम्बुद्ध भनेको यो त्रिलोकमा कसैसँग तुलना गर्न नहुने, कोही पनि संसारको चाहिँ तुलना गर्न योग्य छैन भगवान बुद्धसँग, हैन? त यस्ता व्यक्तिले देशना गर्नु भएको सधर्म माथि पाइला त्यागेर मैत्री, करुणा र प्रज्ञाको हतियार लिएर काय वाक चित्त तीनटा द्वारमा भएका दुष्चरित्रहरूलाई पराजय गर्नु, विजय गर्नुलाई सही मानेमा विजया भनेर भनिन्छ। र आजको दशमीको दिनमा अशोक महाराजले त्यसरी नै काय, वची र मनो दुष्चरित्रमाथि विजय प्राप्त गर्नको निमित्त शस्त्र अस्त्र परित्याग गरेर भाला, तलवार के हो त्यो त्याग गरेर मैत्री, करुणा र प्रज्ञाको हतियार लिएर
सबका सब मान्छेलाई अब हिंसा होइन, उनीहरूको रगत बगाउने होइन, उनीहरूको चाहिँ गला रेटिने होइन, उनीहरूलाई त अब नयाँ जीवन दिने हिसाबमा सबैको मन मस्तिष्क जितेर लिएको दिन हो आज। त सारा जम्बुद्वीप भरि उत्सव मनायो। त्यसरी मनाइरहेको त हो नि यो उत्सव। अब बिचमा के भयो कसो भयो थाहा भएन। ओहो, यता भयो उता भयो, कसैले कसलाई के मार्यो रे, कसैले कसैलाई के मार्यो रे, फल्नाले मार्यो रे। यो सबै चिज मारेको काटेको यसरी चाहिँ हिंसाको पर्व बनाउनको निमित्त टछाड मछाड छन्। त भगवान बुद्धको शिक्षा अनुसार त अहिंसाको पर्व मनाउनु पर्छ, हिंसाको पर्व होइन। कुनै पनि प्राणीको हत्या गर्नुहुन्न, कुनै पनि चाहिँ जीवनलाई चाहिँ हामीले चाहिँ छेदन गर्ने चाहिँ होइन, रगत बगाउने दिने होइन यो वास्तवमा। र अर्को कुरा, उपासक उपासिकाहरूलाई चाहिँ यो भयो तपाईँले चाहिँ परास्त गर्नुपर्ने 10वटा दुष्चरित्रहरू भयो। अब म तपाईँहरूलाई त भगवान बुद्धको शिक्षा अनुसार अशोक महाराजले पनि शस्त्र अस्त्र परित्याग गरेर पराजित गर्नुपर्नेलाई पनि पराजित गरे र जुन कार्य गर्दाखेरि चाहिँ विजय हुन्छ त्यो कार्य पनि गरे। त्यो विजय प्राप्त गर्ने कार्य भनेको पनि 10 प्रकारको छ। हेर्नुहोस् है, आज विजयादशमी भएको 10 प्रकारको मात्रै आएको छ, 10 प्रकारको मात्रै आएको छ। त अशोक महाराजले जम्बुद्वीप भरि 10 प्रकारका पुण्य कुशल कर्महरू पनि, कुशल पुण्यको बिउ पनि छरे। त भगवान बुद्धको शिक्षा अनुसार त हामीले पनि यो बिउलाई छर्नु पर्छ। त 10 प्रकारको त्यो पुण्य क्रिया धर्मको बाटो, धर्मको मार्ग, मैत्री करुणा र प्रज्ञा जगाएर यस्ता 10 प्रकारको पुण्य कुशल कर्मलाई हामीले सम्पादन गर्नुपर्छ। यस्ता 10 प्रकारको पुण्य कुशल भनेको के हो त? अनि तपाईँ विजय हुन्छ। यो कार्य गर्यो भयो भने तपाईँ विजय हुन्छ। कहाँ यो अरूलाई मारेर विजय हुन्छ र, अरूलाई हिंसा गरेर विजय हुन्छ, अरूको रगत बगाएर कहाँबाट विजय हुन्छ? तपाईँ त पराजय हुनुभएको वास्तवमा। त्यस्ता मान्छेले त पराजय दशमी मनाएको। साँच्चै विजयादशमी मनाउन त यो 10 प्रकारको कार्य पनि गर्नुपर्छ। ल म तपाईँलाई फटाफट भन्छु। 1, दान गर्नुपर्छ। आफूले रगत पसिना बगाएर कमाएको धन सम्पत्ति कहिले पनि यो सम्पत्ति मेरै लागि मात्रै हो, मेरै सुखको लागि मात्रै हो, मै मात्र प्रयोग गर्छु कहिले नभन्नुहोस्। तपाईले रगत पसिना बगाएको कमाएको सम्पत्तिले तपाईलाई सुख शान्ति र समृद्धि चाहने हो भने त्यो सम्पत्ति तपाईले परहित उपकारको लागि पनि त्याग गरेर हेर्नुहोस्। जति त्यो सम्पत्ति आफैलाई प्रयोग गर्दाखेरि सुख शान्ति र समृद्धि भएको थियो, जब तपाईले निस्वार्थ रूपमा श्रद्धा आस्था गौरवपूर्वक परहित उपकारको लागि तपाईले सम्पत्ति तपाईले प्रयोग गर्नुहुन्छ, अनि वास्तवमा तपाईले त्यो कमाएको सम्पत्तिबाट सुख शान्ति र समृद्धि पाउँछ। यो कार्य गर्यो भने तपाईँ विजय हुँदै जानुहुन्छ जिन्दगीमा। सबैको मन मस्तिष्क जित्दै जानुहुन्छ तपाईँ। अनि कसलाई मार्नु पर्यो र, कसैलाई रगत बगाउनु पर्यो र, कसैको गला रेट्नु पर्यो र, परेन त। विजय गर्ने तरिका त यो हो नि उपासक उपासिका, यो हो नि। दान दिनुस् त। कतिको मन जित्नुहुन्छ, कतिको मस्तिष्क जित्नुहुन्छ, कतिको जीवन जित्नुहुन्छ। उपासक उपासिकाहरू त्यसरी जित्ने हो के? त्यसरी जित्ने हो। त्यसैले 10 पुण्य क्रियामा सबभन्दा पहिलो दान गर्न सिक्नुहोस्। प्राप्तिमा भन्दा त्यागमा धेरै सुख छ, शान्ति छ, समृद्धि छ। त्यसैले कहिले पनि नभन्नुहोस्
मैले कमाएको सम्पत्ति मेरै लागि मात्रै प्रयोग गर्छु, मेरै सुखको निमित्त मात्रै प्रयोग गर्छु भनेर कहिले नभन्नुहोस्। हो, आफ्नो लागि त प्रयोग गर्नै पर्छ। त्यो धन सम्पत्ति भनेको के को लागि? सुख शान्ति र समृद्धिको लागि हो भने तपाईले त्यो धन सम्पत्तिलाई परहित उपकारमा तपाईले लगाइदिनु भयो भने त्यहाँबाट प्राप्त हुने सुख शान्ति र समृद्धिको एकचोटि अनुभव गरिदिनुस् त, अनि थाहा हुन्छ तपाईले हो आफ्नो लागि स्वार्थको लागि मात्रै प्रयोग गर्ने होइन रहेछ यो धन सम्पत्ति, परहित उपकारको लागि पनि त्याग गर्यो भने यसबाट प्राप्त हुने सुख शान्ति र समृद्धि विपुल सुख, महान सुख भनेको के आजको दिनमा यो पनि गर्नुपर्छ। र दोस्रो, शील पनि पालन गर्नुपर्छ। शील भनेको के? विशेषतः गृहस्थीहरूको लागि पञ्चशील भनिएको छ। आजको दिन त अधिष्ठान गर्नुपर्छ म शील पालन गर्छु भनेर। शील पालन भनिसकेपछि के पर्छ? हत्या हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटो कुरा बोल्दिन, लागु पदार्थ सेवन गर्दिन भनेर चाहिँ पाँचवटा चाहिँ यो नियम, शिक्षा, अनुशासन, जसलाई धर्मको भाषाबाट शील भनिन्छ, यो पाँचवटा शीललाई त आजको दिनमा त पालन गर्नुपर्ने। मैले त काटेको छैन, मैले त मारेको छैन भनेर अनि चाहिँ लागु पदार्थ डङ्टी चाहिँ चढाएर चाहिँ ढलमलेर चाहिँ विजयादशमी मान्यो भने त पराजय भयो तपाईँ त। हामीलाई त यसरी नै सिकाइरहेको छ। दसैँमा पनि केही चिज नखाएर ढलमली न ढलमलिकन के को दसैँ? साथीभाइ जम्मा पारेर तास नखेलिकन, जुवा नखेलिकन के को दसैँ भनेर सोध्ने मान्छेहरू पनि आजकल पनि थुप्रै छन्। छ कि छैन? छ नि, किन छैन, मलाई थाहा छ कति। त्यसैले दसैँमा यो शीललाई चाहिँ गौरव राखेर हामीले मनाउनु पर्छ, मनाउन लगाउनु पर्छ। त हामी यो दसैँमा चाहिँ शीललाई व्यवस्था गरिकन हत्या पनि गर्ने, चोरी पनि गर्ने, व्यभिचार पनि गर्ने, झुटो कुरा पनि बोल्ने, लागु पदार्थ पनि सेवन गर्ने, जसले प्रमाद बनाउँछ त्यस्ता चिजको पनि प्रयोग गर्ने गर्यो भने त तपाईँ विजय हुनुहुन्न। नाम मात्रै राखे हुन्छ विजय भनेर, साँच्चैकै विजय त हुँदैन। नामले त के छ र जिन्दगीमा? काममा छ के, नाममा के पनि छैन। बुद्ध भन्ने कति नाम होला? बुद्ध बनेछ त छैन नि। अशोक भन्ने चाहिँ कति नाम होला? कोही बन्यो अशोक? बनेन नि, होइन? त्यस्तै हो, नाममा केही छैन, काममा छ कि। त्यसैले काम भनेको यहाँ शील हो। शील भनेको पालना गर्ने, धारणा गर्ने। त आजको यो विजयादशमीलाई सही माने रूपमा लानु पर्यो भने त हामीलाई के सिकायो? न दान गर्ने सिकायो, न त्याग गर्ने सिकायो, न शील पालन गर्न सिकायो। शील पालन गरिरहने मान्छेलाई पनि हे अरू बेला त अरू बेला पासा, यो पासा पनि कस्तो थाहा नभएको, अरू बेलामा त अरू बेलामा, दसैँमा त खानु पर्यो, रोक्नु पर्यो, मार्नु पर्यो, काट्नु पर्यो, चपाउनु पर्यो। त्यसो भएर हुन्छ? दसैँको एक दिन, वर्षको एकचोटि आउने यस्तो समयमा भन्दै शील पनि बिगारे, शील पनि बिगारे बाबा। त वास्तवमा शीललाई गौरव राखेर हामीले अगाडि बढ्नु पर्ने रहेछ, पुण्य कुशल कर्म गर्नको निमित्त, होइन? अर्को भनेको चाहिँ भावना। भावना भनेको ध्यान, समथ यानि विपස්සना। दुई प्रकारको समथ छ, विपස්සना छ। समथ भनेको मनलाई संयम पार्ने, विपස්සना भनेको ज्ञान जगाउने, होइन? मनलाई शुद्ध पार्ने।
अब यो ध्यान पनि कता जान्छ त्यो त भएन। त सही मानेमा हामीले कुशल पुण्य गर्दाखेरि चाहिँ ध्यान भावनालाई पनि जोड दिनुपर्छ। अब समथ ध्यानमा मैत्री भावना पनि पर्छ। बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, त्यागानुसति, आनापानसति, होइन, आदि इत्यादि, देवानुसति, हरेक चिज सतिहरू छन्। त्यसैले 40 प्रकारका समथ ध्यान भावनाहरू छन्। कुनै न कुनै चिज त हामीले अभ्यास गरिरहनु पर्छ। र विपස්සना ध्यान भावना, होइन, कायानुपස්සना, धम्मानुपස්සना, चित्तानुपස්සना, वेदनानुपස්සना, विपස්සनामध्ये 4 प्रकारले गर्न सकिन्छ। कुनै पनि पස්සना जसलाई हेरेपछि, जानेपछि मैलहरू हटेर जान्छ, ज्ञानहरू उत्पन्न भएर आउँछ। यस्ता ध्यान भावना पनि गर्नुपर्छ। 3 वटा भयो। र अर्को अपचायन, यो पनि कार्य गर्नुपर्छ है हामी भगवान बुद्धको शिक्षामा चाहिँ जीविका यापन गर्ने मान्छेहरूले। अपचायन भनेको के हो त भन्दाखेरि आफूभन्दा उमेरले ज्येष्ठ प्रति आदर सत्कार सम्मान गर्नुपर्छ। के गर्नुपर्छ? हामीभन्दा ज्येष्ठहरू छ कि छैन? हाम्रो बुबा, आमा, बाजे, बराजु, मामा, माइजू के छ, उहाँहरूप्रति आदर गौरव गरेर तपाईँलाई कहिले हानि नोक्सानी भयो भन्ने हुँदैन। तपाईँको मन नै कोमल हुन्छ, तपाईँको मन नै सफा भएर आउँछ। श्रेष्ठ ज्येष्ठ प्रति तपाईँले आदर सत्कार गर्नेलाई अपचायन भन्नु। यो धर्मले सिकाउँछ, यो धर्मले सिकाउँछ हो। त्यसैले चाहिँ सधर्म जीवनमा लागू भयो भने तपाईँको विजय हुन्छ। यो पनि गर्नुहोस्, तपाईँको घर परिवारमा कहिले पनि आफ्नो ज्येष्ठ र श्रेष्ठहरूलाई चाहिँ अपमान अनादर कहिले नगर्नुहोस्। यसरी गरेर तपाईँ कहिले विजय हुन सक्नुहुन्न, तपाईँ पराजय हुन्छ। त हाम्रो समाज त हाम्रो संस्कृति पनि छ नि त, आफूभन्दा ज्येष्ठ श्रेष्ठहरूबाट चाहिँ आशीर्वाद लिने। ज्येष्ठ श्रेष्ठ भनेको के हो? गुणले सम्पन्न, शीलले सम्पन्न, प्रज्ञाले सम्पन्न, उमेरले सम्पन्न व्यक्तिहरू ज्येष्ठ र श्रेष्ठ भनेको व्यक्तिहरू चाहिँ। र अर्को वैयावत्स। वैयावत्स भनेको के हो त भन्दाखेरि धर्म सेवा गर्नु, शील समाधि प्रज्ञा सम्पन्न बुद्ध शासन र सङ्घप्रति सेवा सत्कार गर्नु, सधर्मप्रति सेवा सत्कार गर्नु, त्यसलाई वैयावत्स भन्छ। तपाईँ बिहारमा गएर सेवा सत्कार गर्ने, भिक्षुहरूमा गएर चाहिँ सेवा सत्कार गर्ने, धर्ममा सेवा सत्कार गर्ने, आदि इत्यादि सबै चिजहरू चाहिँ श्रमदान गर्ने हुन्छ नि त, सेवा गर्न जाने हो। यसलाई चाहिँ वैयावत्स भन्छ। यसरी धर्म सेवा गरेर तपाईँलाई कहिले पनि हानि हुँदैन, तपाईँ पराजय हुनुहुन्न, तपाईँ विजय नै हुन्छ। र अर्को 6 नम्बरको छ पतिदान। दानको कुरा आयो। अब यो पतिदान भनेको के हो त भन्दाखेरि तपाईँले जति पनि यो पुण्य प्राप्त गर्नुभयो नि, जसरी चाहिँ दान भनेको तपाईँले भौतिक चिजलाई चाहिँ आफूमा मात्रै सीमित नराखिकन त्यो भौतिक सम्पत्तिलाई परहित उपकारको लागि तपाईँले प्रयोग गरिदिने, त्यसरी नै तपाईँले आध्यात्मिक सम्पत्ति पनि कमाउनुहुन्छ, पुण्य सम्पत्ति भनिन्छ त्यसलाई। दानशील भावनादि कुशल कर्मबाट प्राप्त हुने त्यसलाई चाहिँ पुण्य सम्पत्ति भन्छ। त्यो पुण्य सम्पत्ति पनि आफूमा मात्रै सीमित नराखिकन त्यो पुण्य सम्पत्तिलाई प्रसार गर्ने, त्यसलाई के भनिन्छ? पुण्यानुमोदन। यो पुण्यको अनुभवले सत्व प्राणीहरूको कल्याण होस्, यो पुण्यको अनुभवले सकल देवताहरूको कल्याण होस्, यो पुण्यको अनुभवले अमनुष्यहरूको पनि पुण्य हित सुख होस्।
मेरा परिवारमा बितेर गएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर भन्ने। फेरि यो चाहिँ यो के जस्तो भएर जान्छ फेरि। जे होस् तपाईँले चाहिँ पतिदान भनेको चाहिँ भौतिक सम्पत्ति परहित उपकारको लागि त्याग गरे जस्तै पुण्य रूपी सम्पत्ति पनि सत्व प्राणीहरूको उपकारको लागि, देवताहरूको लागि, बितेर गएकाहरूको लागि, अमनुष्यहरूको लागि पनि यो पुण्य हेतु होस् भनेर पुण्यानुमोदन गरिदिने, पुण्य प्रसार गरिदिने। अब भगवान बुद्धको शासनमा त पानी खनाएर तपाईँले पुण्य दान गर्ने परम्परा छ, संस्कृति छ, धर्म छ, होइन? यो पो त परहित उपकारको चेतना जगाउने भनेको पनि विजय प्राप्त गर्ने एउटा माध्यम हो, पतिदान हो। त्यसपछि अर्को आयो पट्टानुमोदन। पत्तानुमोदन भनेको कस्तो यो गुण धर्म हो त भन्दाखेरि, अब हामीले मात्र पुण्य त गर्दैनौँ यो संसारमा, धर्मको कुरा थाहा पाएर सबैले पुण्य गरिरहेका हुन्छन्। त हाम्रो मनुष्यको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि, अरूले धर्म गरेको, अरूले कर्म गरेको, अरूको उन्नति भएको हेर्न सक्दैन कि मान्छेहरूको जात। त भगवान बुद्धले यो अवगुणलाई त्यागेर हामीले चाहिँ कसैले धर्म गरे, कर्म गरे, पुण्य गरे भने त्यो पुण्य गरेको देखेर सुनेर अनुभव गरेर आफू खुसी भएर मुडिद चित्त राखेर साधु अनुमोदन गरिदिने, कसैको पुण्यलाई अनुमोदन गरिदिने। पतिदान भनेको आफ्नो पुण्य अनुमोदन गरिदिने, पत्तानुमोदन भनेको अरूले गरेको पुण्यलाई साधुकार दिने, अरूले गरेको पुण्यलाई अनुमोदन गरिदिने। त्यो पनि गर्न सक्नुपर्छ। हामी आफूले पुण्य गर्दाखेरि त हे मैले त पुण्य गर्न पाएँ भनेर खुसी हुन्छ। त कोही कोही मान्छेहरू कस्ता हुन्छ, अरूले पुण्य गर्यो भने फेरि दुखी हुने मान्छेहरू पनि हुन्छ के। त्यसैले यो स्वभाव पनि हामीले हटाउनु पर्छ। त्यसैले पत्तानुमोदन भनेको पुण्य क्रिया, कसैले पुण्य गर्दाखेरि त्यसलाई साधु अनुमोदन दिनु पनि पुण्य कार्य हो कि पुण्य कार्य हो। त्यसैले चाहिँ हामी उपासकले कतिले भन्दैलाई सहयोग गरिरहेको हुन्छ, सबैले साधु साधु भन्नुहुन्छ र हो त्यसलाई चाहिँ पत्तानुमोदन भनिन्छ। त्यो पनि पुण्य कार्य हो, त्यो गर्नु पनि पर्छ हामीले। र अर्को 8 नम्बरको पुण्य क्रिया भनेको के हो त भन्दाखेरि धम्म श्रवण। ल आजको दिन त यो धर्म श्रवण त गर्नै पर्छ पुण्य कमाउने मान्छेहरूले। धम्म श्रवण भनेको पाली भाषा, धर्म श्रवण भनेको उपदेशलाई सुन्नु, सधर्मलाई ग्रहण गर्नु, सधर्मलाई चाहिँ श्रवण गर्नु। कति धेरै चाहिँ कुराहरू भइरहेको छ है हाम्रो त। ओहो, हाम्रो पो विजयादशमी भइरहेको छ त। आहा, कहाँ अरूलाई मारेर काटेर हिंसा गरेर विजयादशमी हुन्छ, हाम्रो पो विजयादशमी भइरहेको छ। आहा, धर्म श्रवण गर्नु। जुन धर्म श्रवण गर्दाखेरि तपाईको जीवनमा सुख, शान्ति र समृद्धि आउँछ, त्यो धर्मलाई श्रवण गर्नुलाई धम्म श्रवण। यो पनि एक किसिमको विजय हुने कार्य हो, यो पुण्य हो कि। पुण्य भएको कारणले जति पुण्यवान हुन्छ उसले चाहेको जस्तो हुन्छ। त 9 नम्बरको के हो त भन्दाखेरि धम्म देशना। धर्म देशना भनेको, धम्म देशना भनेको के हो? धर्म देशना, धर्म देशना गर्ने, दिने, धर्मको कुराहरू दिनुपर्ने। यो दिनमा अधर्म दिइरहेको छ, मार्ने, काट्ने, रगत बगाउने, हत्या गर्ने, हिंसा गर्ने धर्म हुन्छ। मार्ने, काट्ने, रगत बगाउने, हिंसा गर्ने धर्म भए चाहिँ जीवन दिने, हैन, उसलाई डर त्रास रहित बनाउने। अनि त्यो चाहिँ के त? कसैलाई मार्नु धर्म हो भने कसैको जीवन दिनु चाहिँ के हो त? हैन, हिंसा नै धर्म हो भने अहिंसा चाहिँ के हो त? असत्य नै धर्म हो भने सत्य चाहिँ के हो त?
प्रश्न यहाँनिर छ होइन। अहिले त हामी चाहिँ फल्नाले मार्यो, तिस्काले मार्यो काट्यो रगत बगायो भनेको के हिंसा होइन। अनि त्यो हिंसामा टेकेर आएको धर्म संस्कृति पनि सुख र शान्ति र समृद्धिको मार्ग हुन्छ हुँदैन। म त मान्दैन है, तपाईँहरू मान्ने भए मान्नुहोस्, कसले कसको जिम्मा लिन सक्छ। तर मेरो अनुरोध, यो हिंसाको मार्गमा हिँडेर तपाईँले कहिले सुख र शान्ति पाउँदैन। हिंसाको मार्गमा टेकेर आएको कुनै पनि शिक्षा, कुनै पनि धर्मले तपाईँलाई सुख शान्ति र समृद्धि दिन्छ। हो यस्तो हो अहिंसाको, सत्यको, धर्मको उपदेश दिनु, ज्ञान दिनुलाई धर्म देशना भनेर भनिन्छ उपासक-उपासिकाहरू। यो पनि 10 वटा पुण्य क्रियाहरूको 9 नम्बरको पुण्य क्रिया हो। र अर्को अन्तिममा चाहिँ दिठ्ठीजुकम्म भनेर भनिन्छ। यो पनि कुशल कर्म हो, यो पनि पुण्य कर्म हो। यो भनेको सम्यक दृष्टि, सही धारणा। सही धारणा भनेको मारेर सुख शान्ति हुँदैन, हत्या हिंसामा सुख शान्ति हुँदैन भनेर थाहा पाउनु सही धारणा हो। अहिंसा, अरूलाई जीवन दिने, अरूलाई मारकाट नगर्ने, अरूको रगत नबगाउनेमा चाहिँ सही सुख शान्ति र समृद्धि हुन्छ भनेर सही रूपमा थाहा पाउने सम्यक दृष्टि, सही धारणा होइन। अरूलाई दुःख दिएर आफू सुख हुन खोज्ने, अरूलाई आँसु दिएर आफू हाँस्न खोज्ने, अरूको ज्यान लिएर अरूलाई मारेर आफू बाँच्न खोज्ने, अरूको पेट काटेर आफ्नो पेट भर्ने, यो सबै मिथ्या दृष्टि हो। यो सम्यक दृष्टि हुँदै होइन। त्यसैले चाहिँ अरूलाई हिंसा गरेर काटेर मारेर विजय प्राप्त गरे भनेको पनि यो पनि मिथ्या दृष्टि हो, यो सम्यक दृष्टि हुँदै होइन। त्यसैले दिठ्ठीजुकम्म मनमा राख्नुपर्छ। दान दिनु राम्रो, शील पालन गर्नु राम्रो, भावना गर्नु राम्रो, अपचायन ज्येष्ठ श्रेष्ठ प्रति आदर गर्नु राम्रो, वैयावत सेवा धर्म सेवा सत्कार गर्नु राम्रो, पति दान पुण्यानुमोदन पुण्य प्रसार गर्नु राम्रो, पत्तानुमोदन अरूको पुण्य अनुमोदन गर्नु, साधुकार दिनु राम्रो, धम्म श्रवण धर्म श्रवण गर्नु राम्रो, धर्म देशना गर्नु राम्रो, सही हो भनेर थाहा पाउनुलाई दिठ्ठीजुकम्म सम्यक दृष्टि हो, सही धारणा हो। यो धारणा चाहिँ मनमा राख्नु पनि पुण्य नै हो। अब कसैलाई मारेर, कसैलाई काटेर, कसैलाई दुःख दिएर, कसैलाई हिंसा गरेर आफू खुसी हुन पाए पनि धर्मै हो भन्ठान्नु चाहिँ त्यो मिथ्या दृष्टि हो। त्यसले तपाईँको जीवनमा सुख शान्ति र समृद्धि आउँदैन। त हामी विजयादशमीको उपलक्ष्यमा हामी के चाहिँ शुभकामना आदान प्रदान गर्छौँ? सुख शान्ति र समृद्धि होस्, सुख शान्ति समृद्धि होस् भनेर कामना गरेर मात्र पुग्छ? त्यसको लागि त कर्म गर्नु पर्यो। र त्यो कर्म भनेको के हो त भन्दाखेरि बस भर्खरै मैले 10 वटा जुन कुराहरू भने त्यही कुरा चाहिँ सुख र शान्ति र समृद्धि हुने कर्म हो। त विजयादशमीमा तपाईँले सुख शान्ति र समृद्धि होस् भनेर शुभकामना दिनुहुन्छ भने यो दानशील भावना अपचायन वैयावच पतिदान पत्तानुमोदन धम्म श्रवण धम्म देशना दिठ्ठीजुकम्म यो 10 वटा चाहिँ पुण्य कार्यलाई सम्पादन गर्न सकोस् भनेर पनि आशिका गर्नुहोस्, अनि मात्रै सुख शान्ति र समृद्धि आउँछ। कहाँबाट आउँदैन? र तपाईँले के भन्नुपर्छ त भन्दाखेरि आफ्नो चाहिँ दुष्चरित्र, मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने 10 वटा चाहिँ दुष्चरित्रहरू, पानातिपाता, हत्या हिंसा गर्ने, अदिन्ना दान, चोरी गर्ने, कामेश मिच्छाचार व्यभिचार गर्ने, मुसावादा असत्य कुरा बोल्ने, पिसुन वाचा चुगली गर्ने, फरोज वाचा कडा असभ्य बोल्ने, सम्पप लाप वाचा व्यर्थको कुरा गर्ने, अविद्यामा परि तृष्णामा भुल्नु, लोभ व्यापाद द्वेष क्रोध
मिथ्या दृष्टि मोहमा परेर सही कुरा गलत धारणामा बस्ने हो यस्ता दुश्चरित्रहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, परास्त गर्नु पर्यो। के को हतियारले परास्त गर्ने त भन्दाखेरि तलवार, भाला, चुपी, खड्गले होइन, मैत्री, करुणा र प्रज्ञाको हतियारले तहस नहस पार्ने। त्यो मैत्री, करुणा र प्रज्ञाको हतियारमाबाट पराजित भएका व्यक्तिहरूको पनि विजय नै हुन्छ। त भगवान बुद्धसँग पराजित भएका व्यक्तिहरू सबै विजय भए। किन त भन्दाखेरि उहाँको हतियारले कसैको गला छिनिँदैन, उहाँको हतियारले कसैको रगत बगिँदैन, उहाँको हतियारले कसैको जीवन चाहिँ अन्त हुँदैन। बरु उहाँको हतियारले जीवनको सुरुवात हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ। यस्तो पो हो त हाम्रो भगवान बुद्धको चाहिँ हतियार। त्यसै तपाईँले कहिले भगवान बुद्धले चाहिँ हतियार बोकेको देख्नु भएको छ? कहिले तपाईँले भगवान बुद्धले फल्नाको गर्दन छिनालेको, फल्नाको रगत बगाए, फल्नाको ज्यान लियो भनेर सुन्नु भएको छ? जतासुकै हेर्नुहोस् भगवान बुद्ध शान्त मुद्रामा मैत्री करुणाको आँखाले मजाले हेरेर प्रज्ञाको ज्योति फैलाइरहेकै तपाईँले देख्नुहुन्छ। त भगवान बुद्धलाई यो पनि थाहा छ कि जोसुकै जस्तोसुकै मार, जतिसुकै चाहिँ यो शस्त्र अस्त्र लिएर आए पनि यो मैत्री करुणा र प्रज्ञाको हतियारसँग के पनि टिक्दैन कि। त्यही भएर भगवान बुद्ध जतिसुकै हतियार लिएर आए पनि, युद्ध गर्न आए तापनि मुसु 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 हाँसेर त्यो आफूलाई मार्न आउनेहरूप्रति पनि हतियार चलाउनुहुन्छ कि। फेरि भगवान बुद्ध कस्तो हतियार चलाउनुहुन्छ? मैत्री करुणा र प्रज्ञाको हतियार चलाउनुहुन्छ। यस्ता मैत्री प्रज्ञा र करुणा र प्रज्ञाको हतियार अगाडि यो चाहिँ खड्ग, यो तलवार, यो भाला, यो भुसुनाहरू हुन्। यो भुसुनाहरू हुन्, के पनि होइन। त्यसैले भगवान बुद्धलाई कहिले पनि यो तलवार, यो खड्ग, यो चुपी, यो बाण, यो के भाला कहिले पनि हतियार, शस्त्र अस्त्र कहिले बोक्न आवश्यकै परेन। त उहाँले मैत्री करुणा र प्रज्ञाको हतियारले त्रिलोक जितेर लिए। त्यसैले त देवताहरू हात जोडेर भगवान बुद्धको सामुन्ने आएर घोडा टेकेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर भन्ने। ती सबै व्यक्तिहरू, शरणमा आएका ती सबै व्यक्तिहरू चाहिँ नयाँ जीवन पाए। नयाँ जीवन पाए कसरी त भन्दाखेरि आफ्नो जीवनमा भएको 10 प्रकारका दुश्चरित्रहरूलाई चाहिँ परास्त गरे र आफ्नो जीवनलाई चाहिँ सदा विजयी गर्ने 10 प्रकारका पुण्य क्रियालाई पनि सम्पादन गरे। ल कति राम्रो बाप्पा। मलाई त भगवान बुद्धको कुरा सुन्यो भने त घाँटी चाहिँ दुखिरहेको छ। मलाई देशना गऱ्यो भने कहाँबाट त कसै आउँछ अर्कै किसिमको जोस आएर, जागर आएर, होइन धर्म त आइरहने कि घाँटी त अलिकति यो चिसो लागेर। जे होस् आजको विजयादशमीमा पनि हामीले चाहिँ केलाई परास्त गर्नुपर्ने, हामीलाई सदा विजय बनाउने कुशल पुण्यहरू के हुन् भन्ने कुरा मैले तपाईहरुलाई सक्दो प्रश्न पार्ने किसिमले मैले देशना गरेँ। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूले पनि विजयादशमी सही रूपमा मान्य हो भने हामी सबैले परास्त गर्नुपर्नेलाई पनि परास्त गरेर आफूलाई सदा विजय बनाउने यो पुण्य क्रियालाई पनि सम्पादन गरेर विजयादशमी मान्न सकियो भने सही मानेमा हामीले विजयादशमी सम्पादन गरेको हुन्छ। उपासक उपासिकाहरू, अहिंसा त त्याग्नु पर्ने, अहिंसालाई त हिंसालाई त त्याग्नु पर्ने, अहिंसाको बाटो रोज्नु पर्ने,
यो समयमा हामीलाई चाहिँ हिंसा गर्ने सिकाइरहेको छ, धर्मको नाममा, कर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, विडम्बनाको कुरा। जुन भगवान बुद्धले नेपालमा जन्मिनु भएर संसारभरि सुख शान्ति र समृद्धिको सन्देश बोकेर चाहिँ सधर्म प्रचार प्रसार गर्नुभयो, त्यस्ता चाहिँ निर्मल विमल व्यक्ति जन्मिनु भएको यो नेपालमा हिंसाको मार्ग चाहिँ रफ्तारले दौडेको देख्दाखेरि त अचम्म लाग्छ, के भएको यो भने जस्तो। जसले मैत्री करुणा र प्रज्ञाको हतियार बोकेर संसारलाई परास्त गरे, सबैलाई विजय प्राप्त गरे, सबैलाई नयाँ जीवन दिए, त्यो भगवान बुद्ध जन्मिनु भएको यो राष्ट्र नेपालमा हामी कसैको रगत बगाइरहेका छौँ, कसैको गला छिनिरहेका छौँ, कसैको जिउने अधिकार हनन गरेर हत्या गरिरहेका छौँ, यो सुहाउने कुरा भयो र हाम्रो पनि मन मस्तिष्क छ नि, अलिकति सोचेर हेर्ने हो कि के सुहायो र भनेको। जुन व्यक्ति नेपालमा जन्मिनु भएर कहिले पनि शस्त्र अस्त्र हात हतियार छुनुसम्म भएन, त्यस्ता व्यक्ति जन्मिनु भएको भगवान बुद्धको बुद्ध भूमिमा आज हात हतियार चलिरहेको छ, शस्त्र अस्त्र चलिरहेको छ, रगत बगिरहेको छ, ज्यान गइरहेको छ, बलि दिइरहेको छ। के यो सुहाउने कुरा भयो? यो सुहाउने कुरा भयो? भएन। त्यसैले सबैको त जिम्मा लिन नसकिएला, तर वास्तवमा भन्ने हो भने हामी आफूले आफूलाई नै पहिला विजय गराउनु पर्यो, त्यसपछि बिस्तारै जाला। तर वास्तवमा भन्ने हो भने यस्ता कुराहरू पनि पहिला पनि शासक वर्गहरूले लाडिएको कारणले गर्दाखेरि यो कुरीति विसङ्गति विकृतिहरू उत्पन्न भएको, अज्ञानीहरूको शासक वर्गहरूको कारणले गर्दाखेरि त अहिले साँच्चैकै मैत्री करुणा र प्रज्ञाको त्यो मार्गमा हिँड्ने हो भने त यो शासक वर्गहरूले नै यो बुद्धको देश शान्ति भूमि बुद्ध भूमिमा यस्ता हत्या हिंसा रगत बग्ने कसैको ज्यान लिने कार्य निषेधित छ भनेर शान्ति क्षेत्र घोषणा गरिदिनु पर्थ्यो। म भइदिएको भए त कहिले गरिसक्थेँ। बुद्ध भूमिमा कसैको ज्यान जाने छैन, बुद्ध भूमिमा कसैको रगत बगिने छैन, बुद्ध भूमिमा कसैको गर्दन छिनालिने छैन, बुद्ध भूमिमा कसैको बाँच्ने अधिकार हनन हुने छैन। त यति मात्र होइन, यो संसार नै बुद्धमय छ के। किन त भन्दाखेरि सबैलाई सुख चाहिन्छ, शान्ति चाहिन्छ, समृद्धि चाहिन्छ। त यो त्रिलोक बुद्धमय भएन त यो त्रिलोकमा पनि कहीँ कतै पनि हत्या गर्नु हुँदैन थियो, रगत बग्नु हुँदैन थियो, ज्यान जानु हुँदैन थियो। त भगवान बुद्धले त यो त्रिलोकलाई बुद्धमय त बनाएर जानु भइसकेको थियो। त बीचमा के भयो भयो, कसो भयो, यो विकृति विसङ्गति यो चाहिँ नाना थरीकाले चाहिँ जडा गाडिसकेपछि अब मैले तपाईँलाई कति भन्ने, भगवान बुद्ध जन्मिएको यो राष्ट्र नेपालमा भिक्षुहरू चाहिँ निष्कासित हुनुपर्छ, जेलमा बस्नुपर्छ, यस्ता इतिहास त हाम्रो आँखा अगाडि छर्लङ्ग छ त। अनि कति विडम्बना, त्यो पहिला भएको कुराहरू त गए, अब ठिकै छ। अहिले त हामीले बुझ्नु पर्यो, अहिले त जानुपर्ने 21औं शताब्दीमासम्म आइसकेपछि विज्ञानले कति चमत्कार कुरा गरिसके। त भगवान बुद्धको चाहिँ ज्ञानलाई यसो हेर्नुहोस् त, कति विज्ञान सङ्गत छ यो भगवान बुद्धको शिक्षा, कति यो प्रकृति सङ्गत छ, कति यो जीवन सङ्गत छ यो धर्म। अनि यसलाई चाहिँ गर्वका साथ हामीले चाहिँ जीवनमा नअपनाइकन नाना थरीका यता हिँड्यो त्यता हिँड्यो, यो भन्यो त्यो भन्यो, यस्तो उस्तो दुनियाँ भारद्वार कुरा गरेर
कालो के सेतो भइसक्यो, अहिले पनि सदरमा जानेको होइन। पुक्क पुक्क पुरेको अनुहार चाहिँ चाउरी चाउरी परिसक्यो, अहिले पनि सदरमा जानेको छैन। स्वयं स्वयं श्वास फेरिरहेको चिज अहिले श्वास एकचोटि फेर्दाखेरि पनि अब श्वास भित्र गएको श्वास पनि बाहिर आउला कि आउँदैन जस्तो भइसक्यो, बाहिर गएको श्वास पनि भित्र आउला कि नआउला जस्तो भइसक्यो, अहिले पनि सदरमा बुझेको छैन। अनि कहिले बुझ्ने भनेको के, कहिले बुझ्ने हो? अब मसानमा लगेर तपाईँले चाहिँ त्यो घाटमा लगेर चाहिँ सुताइसकेपछि बुझिदिएर के काम? बुझ्ने क्षमता त हुँदैन। त्यसैले मेरो चाहिँ अनुरोध है, मैले 7 दिनसम्म चाहिँ विजयादशमी, यो चाहिँ बलि हत्या हिंसा, यो विजय होइन, पराजय आदि इत्यादि को विषयमा, हुन त बौद्धहरू विजय पराजयको बाटोमा हिँड्नुहुन्न। विजय भयो भने पनि घमण्ड आउँछ, पराजय भयो भने दुःख होइन, ईर्ष्या होइन, पीडा बदलाको भाव आउन सक्छ। त्यसैले मैत्री करुणा र प्रज्ञाको त्यो हतियारले परास्त गर्नु भयो भने, पराजित भएका पनि विजय हुन्छ भने त्यहाँ कुनै बदलाको भावै हुँदैन। त्यस्तो हुन्छ। त्यसैले उपासक उपासिका तथा सधर्म प्रेमी महानुभाव, जुन भगवान बुद्धको शिक्षाले जम्बुद्वीप भरि त्यति बेला कसैले पनि सुख शान्ति र समृद्धि नभएको समयमा, जुन बेला अशोक महाराजको त्यो हतियार त शस्त्र अस्त्रले त्राही त्राही भएका त्यो जम्बुद्वीप भरि कसैले पनि सुख शान्ति र समृद्धिको अनुभव गर्न पाउन नसकेको समयमा महत्त्वकांक्षी राजा अशोक महाराज चण्डाशोक सबैलाई मारकाट गर्नु, त्यस्तो राजा पनि सारालाई जितेर आफूसँग हारिसकेपछि, सुख शान्ति र समृद्धि नपाइसकेपछि एउटा 7 वर्षको निग्रोध सामनेलाई शान्त दान्त सुख शान्तिसँग चाहिँ आइरहेको सामनेलाई देखिसकेपछि यो सामनेसँग सुख शान्ति पाउने कुनै न कुनै सूत्र छ, नत्र भने खुट्टामा जुत्ता छैन, टाउकोमा केस छैन, हातमा पात्र बोकेको छ त्यो पनि खाली छ, यस्तो व्यक्ति कसरी सुख शान्ति हुन सक्छ? जबकि म सुनको पक्रे लाउने, सुनको जुत्ता लाउने, हिरा मोतीको वस्त्र लाउने मान्छे, सुनको खातमा सुत्ने मान्छे, सुनको थालमा खाने मान्छेलाई सुख छैन, उसलाई चाहिँ सुख छ भनेपछि उसँग सुख हुने कुनै न कुनै सूत्र छ। त निग्रोध सामन्यलाई बोलाएर चाहिँ उपदेश सुन्दाखेरि त आखिरमा मैत्री करुणा र प्रज्ञाको मार्ग नै सुख र शान्ति र समृद्धिको बाटो रहेछ नि त। कहाँ त्यो हत्या हिंसा मार काट, त्यो त सुख र शान्ति र समृद्धिको बाटो होइन। त्यसैले यस्ता हत्या हिंसा मार काट गर्नको निमित्त हाम्रो मनमा जुन यो क्लेशहरू छन्, मारकाट गर्नको निमित्त चाहिँ चाहिने यो चाहिँ लोभ द्वेष मोह अहंकार अभिमान ईर्ष्या दाह क्रोध काम आदि इत्यादि जति पनि यो चाहिँ जीवनका मैलहरू क्लेशहरू छन्, त्यस्तालाई परास्त गरेर आफैले आफै माथि जिते पो सात्विकै संग्राम जित भनिन्छ भन्ने उपदेश सुनिसकेपछि त अशोक महाराजले त ओहो जिन्दगीभर मैले यो चाहिँ मिथ्या बाटो अपनाएर शस्त्र अस्त्रको बलले सारालाई काटेर मारेर रगत बगाएर मैले सुख शान्ति खोजेँ, भएन, त्याग्नु पर्यो। आजदेखि अहिलेदेखि होइन, पछि त उसले आजदेखि अहिलेदेखि म यो शस्त्र अस्त्र परित्याग गर्दैन, अब म धर्मको हतियार चलाएर सारा प्राणीहरूको मन मस्तिष्कलाई जित्छु। अब पहिला हतियार चलाएर सारालाई काटेर रगत बगाएर विजय प्राप्त गरे, त्यहाँबाट सुख शान्ति समृद्धि आएन। त शस्त्र अस्त्र चाहिँ हात हतियार त्यागेर मैत्री करुणा र प्रज्ञाको हात हतियार चलाएर साराको मन मस्तिष्क जितेर लिएका अशोक महाराजले
आजकै दिन त्यसरी शस्त्र अस्त्र परित्याग गरेर मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेको दिन भएर विजयादशमी भएको। त्यसरी धर्मको प्रभावले परिवर्तन भएका अशोक महाराजको जुन चाहिँ प्रशंसनीय कार्य देखेर धुमधामले उत्सव मनाए। त त्यही उत्सव चलिरहेको थियो, बीचमा त्यस्तै प्रविधिको कारणले गर्दाखेरि बीचमा खलबलियो। त्यो खलबलिएको चिजलाई अब हामीले जगाउनु पर्छ, पुनः जगाउनु पर्छ, पुनः जीवित मान्नु पर्छ। मैत्री करुणा र प्रज्ञाको त्यो उत्सव फेरि मनाउनु पर्छ हामीले। अनि साँच्चै विजयादशमी मानेको हुन्छ। धम्म विजया दशमी मान्ने हो हामीले। यो विजयादशमी मात्र भन्ने होइन, हामीले त धम्म विजया दशमी मान्नुपर्छ। धर्मको विजय दशमी। त त्यो कर्तव्य चाहिँ अब हाम्रो हो कि होइन। त्यसैले एउटा व्यक्तिले गर्नु भन्दाखेरि पनि यो शासक वर्गले नै यो कुरालाई जानेर बुझेर एउटा चाहिँ हत्या हिंसाको मार्गलाई निषेधित गरिदिएको भए त सामसुम हुन्छ त। मैत्री करुणाको प्रज्ञाको होइन मार्ग चाहिँ प्रशस्त पारिदिए त सक्थ्यो त। एकैचोटि नसकिएला, बिस्तारै सकिएला, हतार गरेर पनि काम छैन, सकिने छ। किन त भन्दाखेरि सबैलाई सुख चाहिन्छ, शान्ति चाहिन्छ र समृद्धि चाहिन्छ भने बाटो मैत्री करुणा र प्रज्ञाकै हो। अन्ततः नजानेर नबुझेर अज्ञानतामा हामीले हत्या हिंसाको बाटो रोजेर सुख शान्ति समृद्धि पाउँछ भनेर हिँडिरहेका छौँ भने त्यो अज्ञानता हो, त्यो अविद्या हो। सही रूपमा ज्ञान बुद्धि विवेकले सोच्ने हो भने मैत्री करुणा र प्रज्ञाको मार्ग नै वास्तवमा सुख र शान्तिको मार्ग हो। जुन मार्गमा हिँडेपछि हामीले कसैको ज्यान लिनु पर्दैन उसमाथि विजय प्राप्त गर्नुको निमित्त, हामीले कसैको रगत बगाउनु पर्दैन उसमाथि विजय प्राप्त गर्नुको निमित्त, हामीले कसैको ज्यान हट्याउनु पर्दैन उसमाथि विजय प्राप्त गर्नुको निमित्त, बरु उसलाई नयाँ जीवन दिएर उसको मन मस्तिष्क हामीले जितेर सही मानेमा हामीले विजय प्राप्त गर्न सकियो भने त्यो मानेमा मात्रै विजयादशमी सही रूपमा मानेको हुन्छ भन्ने सन्देश दिन चाहेकोले नै आजसम्म अब भोलिदेखि त अब विजयादशमी पनि सकियो। अब यो कुरालाई फेरि उठाइरहनु पनि यो सन्दर्भ सान्दर्भिक हुँदैन। त एक हप्तासम्म हामीले चाहिँ अब धेरै कुरा भनिसक्यो। उपासक उपासिकाहरू तपाईँहरूले त कसैको कलम चल्छ भने त कति ठुल्ठुला लेखहरू पनि सक्थ्यो होला होइन। त यस्तो सन्दर्भ जोडिएको यो विशेष दिनलाई विशेष प्रकारले मनाऊ। हिजो अस्ति जस्तो मनाइरहेको त्यो त गलत रहेछ भन्ने कुरालाई जानौँ बुझौँ। त्यसैले आज हामीले चाहिँ लेखेका पनि छौँ नि, जागौँ जागौँ भनेर, सत्य मार्गमा लागौँ, अति भो अब त जागौँ भनेर, हत्या हिंसालाई त्यागौँ, सत्य मार्गमा लागौँ, अति भो अब त जागौँ। धेरै भयो। अब हामी जागेनौँ भने हाम्रो सन्ततिहरू पनि भोलि पर्सि यही मार्गमा हिँडेर उनीहरूले पनि सुख शान्ति समृद्धि भन्दै दुःख अशान्ति र पतनको बाटो उनीहरूले पनि रोज्नु पर्ने हुन्छ। त्यो बाध्यात्मक परिस्थिति उनीहरूलाई पनि आउन सक्छ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई पुनः अन्तिममा एकचोटि विजयादशमीको शुभकामना दिन गइरहेको छु। मौर्य सम्राट अशोक महाराजले हत्या हिंसाको मार्गलाई त्यागेर
मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँड्ने अधिष्ठान गरेको संकल्प गरेको जुन भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्दै कसैको ज्यान हरप्ने, कसैको रगत बगाउने, कसैको प्राण मार्ने जुन शस्त्र अस्त्र छ, त्यो शस्त्र अस्त्रलाई परित्याग गरेर भगवान बुद्धको शिक्षा अनुसार दानशील भावना वैयावच्च अपचायन पतिदान पत्तानुमोदन धम्म सवन धम्म देशना दिठीज कम्म, यस्ता दिठीजकुम्म 10 प्रकारका पुण्य धर्मलाई सम्पादन गर्नको लागि आफू र आफ्ना सन्तान, आफ्नो सम्पत्ति, आफ्ना बल शक्ति सारा प्रयोग गरेर सबैको मन मस्तिष्क विजय गरेको दिन आजकै दिन हो, विजयादशमी। जुन दिनमा अशोक महाराजले दुष्चरित्रहरूमाथि विजय प्राप्त गरे, प्राण हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, असत्य कुरा गर्ने, चुगली गर्ने, कडा असभ्य बोल्ने, व्यर्थका कुरा गर्ने, हैन, अविद्यामा परि तृष्णामा भुल्ने, लोभ क्रोध द्वेषमाथि र मिथ्या दृष्टिमाथि विजय प्राप्त गरेको दिनमा सम्पूर्ण उपासक उपासिकाहरूलाई सदा मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँड्न सकेर आफूमा भएको दुष्चरित्रहरूलाई परास्त गरी आफूलाई सदा विजयी बनाउने 10 पुण्य क्रियाहरूलाई सम्पादन गर्न सकी चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने धम्म विजया दशमीको उपलक्ष्यमा सबैलाई मैत्रीपूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा भगवान बुद्धले भन्नुभएको छ कि बुद्ध शासन भनेको सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सच्चित्त पर्योदपन्नं हेतं बुद्धान शासन। कुनै पनि पाप कर्महरू नगर्नुहोस् भनेकै त्यो दुष्चरित्रहरू नगर्नुहोस्। कुशलस्स उपसम्पदा भनेको यो 10 पुण्य क्रिया सम्पादन गर्नु भनेको। सच्चित्त पर्योदपनं, अनि मात्र यो मन हाम्रो शुद्ध हुन्छ, सफा हुन्छ। यो मनलाई सफा गर्ने कार्य भनेकै दुष्चरित्रलाई हटाइसकेपछि 10 कुशल पुण्यलाई सम्पादन गरिसकेपछि यो मन चाहिँ के भएर आउँछ? सच्चित्त पर्योदपनं, यो मनलाई चाहिँ शुद्ध पार, सफा पार। एतं बुद्धान शासनं, यही बुद्धहरूको शासन हो, बुद्धहरूको शिक्षा हो, बुद्धहरूको अनुशासन हो, बुद्धहरूको धर्म हो। त्यसैले अन्तमा सबै उपासक उपासिकाहरूले कुनै पनि पाप रहित भएर कुशलहरू सबै सम्पादन गर्न सकेर आफ्नो यो मन मस्तिष्कलाई सफा पारेर भगवान बुद्धको शासनलाई जानेर बुझेर बुद्धको अंश लिन सकोस् भन्ने शुभकामना पनि थपेर बोनसमा मैले तपाईहरुलाई शुभकामना पनि बोनसमा दिए। र अन्तमा उपासक उपासिका, अब हामीले पुण्यानुमोदन गर्नुपर्छ, पतिदान पनि गर्नुपर्छ। धन सम्पत्ति मात्रै दान गर्ने होइन, पुण्य पनि दान गर्नुपर्छ। यसलाई पतिदान भनेर भनिन्छ। र अन्तमा हामी अब पुण्यानुमोदन गर्न गइरहेका छौं। र आजको दिन विजयादशमी, धम्म विजयादशमी। पहिला त धम्म विजयादशमी भन्थ्यो, पछि त धम्म हटेर गयो। अब धर्मै हटेर गइसकेपछि त हत्या हिंसा काट मार रगत बगाउनु त कुरा हुन्छ नि। अब धर्म भएको भए पो कसैलाई जीवन दिने, कसैलाई चाहिँ हैन अभय दान दिने हुन्छ। त हामीले अब विजयादशमीलाई धम्म विजयादशमीको रूपमा प्रतिष्ठित गर्नु छ। त आजको दिन धम्म विजयादशमीको दिनमा केही उपासक उपासिकाहरूले चाहिँ अब बिहारमा त आउन मिलेन हैन, परिस्थिति यस्तो छ। त्यसैले आजकल चाहिँ उपासक उपासिकाहरूले चाहिँ श्रद्धा राखेर चाहिँ आफ्नो जन्मदिन आदि इत्यादिको दिनहरूमा भोजन दान गराउने गर्नुभएको छ। र आज हाम्रो उपासिका है धर्मरस पासा पुच भनेर चाहिँ हाम्रो यो सिद्धिमङ्गल बुद्ध विहारमा एकताका
कठिन दाताहरू पनि हुनुहुन्छ। हाम्रा मन्दिरा बज्राचार्य उपासिकाको आज जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना गरेर परित्राण पनि भइसकेको छ बिहान है। र उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँलाई धेरै धेरै सुख शान्ति र समृद्धिको शुभकामना, मैत्रीपूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ भोजन दान गराउने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँले रु 3000 दाम पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई जन्मदिनको उपलक्ष्यमा उहाँको रविन्द्र बज्राचार्य परिवार लगायत सम्पूर्ण परिवार सदस्यहरूलाई पनि सुख शान्ति र समृद्धि छाओस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आजकै दिन चाहिँ हाम्रा चाहिँ उपासिका चाहिँ ज्ञानी महर्जन रविन्द्र महर्जन ज्यूहरूले पनि भन्तेको लागि आज बिहारमै भोजन दान गर्नको निमित्त यही थसिकै हो। अब म चाहिँ अब बाहिर साहिर अब गएर चाहिँ अब समय बिताउने त परिस्थिति नभएको कारणले गर्दाखेरि बिहारमै अब जहिले पनि भोजन भइरहेकै समयमा उहाँहरूले चाहिँ बिहारमै भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँ ज्ञानी महर्जन र रविन्द्र महर्जनहरूलाई पनि सुख शान्ति र समृद्धिले बास बसोस् भन्दै उहाँहरूको भोजनलाई अनुमोदन गरिसके। र अन्तमा जति पनि हामीले पुण्य सञ्चित गरे यो पुण्यको अनुभावले सबै प्राणीहरूको पनि कल्याण होस्, मङ्गल होस्। र भगवान बुद्धको शिक्षा अनुसार सुख शान्ति र समृद्धि छाउने यस्ता चाहिँ शिक्षालाई जीवनमा मैत्री करुणा र प्रज्ञाको मार्गमा हिँडेर आफ्नो जीवनलाई सदा सुनिश्चित गर्न सकोस् भन्ने आशिका गर्दै र बितेर गएका हाम्रा गुरुवर ज्ञान पूर्णिमा वास्तविक भन्थे। त्यस्तै गरी श्रद्धेय गुरुवर स्याडो उपन्दिता विवंश गुरुप्रति यो पुण्य प्रसार गर्दै उहाँहरूको निर्वाण कामना गरौँ। र जति पनि अरू अन्य गुरुजनहरू लगायत हाम्रा चाहिँ तपाईँहरूका हाम्रा सबैका जति पनि ज्ञाति बन्धुहरू छन् उहाँहरूको लागि पनि बितेर जानु भइसकेकाहरूलाई यो पुण्य लाभ होस्। र देवताहरू अमनुष्यहरू सबै प्राणीहरूप्रति पनि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सधर्मले बास बसोस्, मैत्री करुणा र प्रज्ञाले बास बसोस् र सही मानेमा धम्म विजया दशमी सम्पन्न गर्न सकोस् भनेर आज सबैलाई शुभकामना दिँदै अन्तमा पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलम्। आजको दिन सबैको मङ्गलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।